हाम्रो त स्पष्ट के धारणा छ भने यो अंगीकृत वालालाई राजनीतिक अधिकार दिनु नै हुँदैन। यो राजनीतिक अधिकार दिनु कारणले सब फण्डा भइरहेको छ। अंगीकृत भनेको केवल इन्डियाबाट आउने अंगीकृतलाई मात्र होइन, अब यता चाइना तिब्बतबाट आउने अंगीकृत हुने या भुटानबाट आउने यी कुनैलाई पनि दिनु हुँदैन। दोहोरो नागरिकता पनि दिनु हुँदैन, नेपालको पनि नागरिक हुने, अमेरिकाको पनि नागरिक हुने, क्यानाडाको पनि नागरिक हुने यो पनि प्रचलन गर्न खोजिरहेका छन्। यो पनि रोक्नुपर्छ। नागरिकता भनेको बाँड्ने र खेल्ने चिज होइन, नागरिकतालाई अलि जिम्मेवार बनाउनुपर्छ र सरकारले यो अंगीकृत पनि नबाँडोस्, अंगीकृतको ठाउँमा कुनै एउटा परिचय पत्रको व्यवस्था गरोस् र परिचय पत्रको व्यवस्था गरेर सबै किसिमका ब्याङ्क खाताहरू सबै एक्टिभिटी गर्न पाउने तर भोट हाल्न र राजनीतिक अधिकार नपाउने यो व्यवस्था गरोस्। अब यहाँदेखि लागू गर्दाखेरि यो किसिमले अगाडि बढ्न जरुरी छ। र अर्को मुख्य कुरा, नागरिकता यसरी नागरिकता बाँड्ने र नागरिकता दिएर मात्र हुनेवाला केही पनि छैन। र यो जुन अहिले गरिएको छ बुहारीलाई नदिने भनेको यो एउटा अहिलेको अवस्थामा यो ठिक छ भने अर्को कुरा हामीले चाँडोभन्दा चाँडो हामीले भिजाको व्यवस्था गर्नुपर्छ, पासपोर्टको व्यवस्था गरेर नेपालमा कोही पनि इन्डियन बिना भिजा छिर्न नसक्ने अवस्था सिर्जना गर्नुपर्छ। यो हामी पनि जाने उता जाँदाखेरि हामी पासपोर्ट भिजा हानेरै जाने हो, यो गर्नुपर्छ। यसलाई हान्ने तरिका अलिक सहज गरौँ। जुन नक्कली नागरिकता दिने छन् यो नागरिकता लिनेलाई मात्र होइन, अब नक्कली नागरिकता दिनेहरूमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्छ र तिनीहरूलाई त ती नागरिकता बेच्ने दलालहरूलाई त वास्तवमा तिनीहरूलाई त रोडमा उभ्याएर कोर्रै कोर्राले हान्दै यिनीहरूलाई जेलमा सडाएर राख्नुपर्छ। यिनीहरूलाई यी भनेका राष्ट्रघातीहरू हुन् र यी अहिले जो पनि काङ्ग्रेसहरू र अरू कुनै पनि पार्टीका मानिसहरू बोलिरहेका छन् यस्ता कुरामा, नागरिकताको कुरामा संवेदनशील नभएर यो त पहिलादेखि भएको चलन भनेर बोलिरहेका छन्, रोटी बेटी भनेर यिनीहरू जुन लफडा गर्न खोजिरहेका छन् यो अर्को खतरनाक कुरा छ। यहाँ हामीलाई वंशजलाई यहाँका थारूहरू तराईमा थारू राजवंशीहरू झाँगड मुसरहरू चो डोमहरू जो अति लामो ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरूलाई कमजोर पारेर यहाँका यी अंगीकृतवालाहरूले शासन गर्न र उनीहरू आन्दोलन गर्छु भनेर यो देशलाई टुक्रिन्छ भनेर धम्की दिइरहेका छन्। हेरौँ टुक्रिन्छ कि के हुन्छ हेरौँ। उनीहरूलाई खुल्ला रूपमा आन्दोलन गरौँ र जनताको उनीहरूलाई अधिकार पनि छ आन्दोलन गरौँ तर कति जनताले साथ दिन्छन् त्यो पनि हेरौँ। र जो पनि अंगीकृतवाला छन् त्यस पछाडि अर्को कडा कदम चाल्नुपर्छ र अंगीकृतलाई राजनैतिक अधिकारै दिनु हुँदैन। 63 मात्र होइन 46 17 मानिसहरू छन्। हेर्नुहोस् तिनीहरू अब कति त वंशजको आधारमा भइसकेका छन् तिन, किनभने त्यो उनीहरूको सन्तान त वंशज भइसके, तथापि पनि वंशज हुनेप्रति अब गुनासो गरिरहनुपर्ने जरुरी छैन। तर यी अंगीकृतवालाहरू त एक ढिक्का गर्नकै लागि राखिएको हो, यिनीहरूलाई त इन्डियाबाट जति सक्दो विदेशबाट यहाँ हुलिएको भनेकै हाम्रा विरुद्धमा यो देशको राष्ट्रघात गर्नको लागि यिनीहरूलाई घुसाइएको छ र नागरिकता प्रदान गरिएको छ। र यिनीहरूलाई नागरिकता प्रदान गर्नुको मुख्य उद्देश्य यहाँका वंशजहरू वास्तविक नागरिकहरूलाई अल्पमतमा पार्नको लागि हो। त्यसकारण यो उद्देश्य साथ भएकोले यिनीहरू सङ्गठित हुन्छन्, भोलि अझ कडा रूपमा यिनीहरू सङ्गठित हुन्छन् र यिनीहरू जति सङ्गठित भयो भने हामीले अंगीकृत खारेज गर्नेसम्मको पनि हौसला राख्नुपर्छ, यो हिम्मत पनि राख्नुपर्छ र पुनः फेरि एकपटक खारेज पुरै अंगीकृतवालाहरू खारेज गरेर नागरिकता खारेज गरेर अनि फेरि तिनीहरूले अपिल गरेर अनि मात्र नागरिकता पाउने यो व्यवस्था पनि गर्न राज्य कठोर भएर अगाडि बढ्नुपर्छ अनि मात्र सब ठिक हुन्छ। त्यसकारण यो कठोरता अलिकता राज्यसँग यो साहस पनि गर्न जरुरी छ र यिनीहरू सङ्गठित भएर एक किसिमको यो हिंसाको वातावरण यो देशै टुक्रिन्छ भनेर हामीलाई ध्वंस दिन खोजिरहेका छन्, यो देशलाई ध्वंस दिन खोजिरहेका छन्, यिनीहरूलाई चुनौती दिन जरुरी छ। यी दलाल हुन्, राष्ट्रघाती हुन्, यिनीहरू अनेक नाममा विदेशी पैसा खाएर बोलिरहेका हुन्छन् र यिनीहरूलाई चिर्न जरुरी छ। ती छोरी मात्रै आउने कुरा छैन, यहाँ ती छोरी आएर यहाँ नागरिकता लिए भन्ने मात्रै समस्या छैन, नागरिकता यो अंगीकृतको ठुलो समस्या, अंगीकृत नागरिकता दिनै बन्द गर्नु पर्यो। पहिलो कुरा नेपाल सरकारले यो अंगीकृत भन्ने अब कसैलाई दिने काम छैन र यो परिचय पत्र दिने हो, अब तिनीहरूलाई परिचय पत्र दिने र त्यो परिचय पत्रबाट उनीहरू कुनै पनि काम गर्न सक्ने व्यवस्था बनाइदिने हो, यो गर्न जरुरी छ। अंगीकृत रोकिने बित्तिकै यो नागरिकता रोकिने बित्तिकै यो जुन इन्डियाले खेल गरिरहेको छ यसलाई बढीभन्दा बढी यहाँ इन्डियनहरूलाई भित्र्याएर हामी वंशजहरूलाई यहाँका वंशजहरूलाई अल्पमतमा पार्ने र मधेसका जुन भूमिपुत्रहरू छन् तिनीहरूको अधिकार कटौती गर्ने र सारा सुविधाहरू यिनै अंगीकृतवालाहरूले लिने, राजनैतिक पदमा पनि यिनीहरू नै पुग्ने, राजनैतिक शक्ति यिनीहरूले लिने यो अवस्था सिर्जना गरिँदैछ। यिनीहरूलाई रोक्नको लागि अब अंगीकृत नागरिकता बाँड्दै नबाँड्ने, अंगीकृतको ठाउँमा परिचय पत्रको व्यवस्था गर्ने यो लागू गर्नुपर्छ अनि मात्र समस्याको समाधान हुन्छ। नेपालले अहिले नेपालसँग वार्ता गरेर फाइदा छैन भनेर इन्डियनहरू भन्छन्, इन्डियाका मन्त्रीहरू नै बोलिरहेको छन्, तर हामीलाई पनि केही फाइदा छैन। वार्ता गरेर उसको नियत त्यो जमिन फिर्ता गर्ने, त्यो जमिनमा हाम्रो भोग चल्नुहोस् भन्ने छैन। इन्डियासँग इन्डियालाई अझ कडा रूपमा हामी प्रस्तुत हुन जरुरी छ। यदि
ऊ जोसँग शक्ति छ त्योसँग मात्र झुक्छ। तपाईँ पाकिस्तानसँग अलिकति विवाद पऱ्यो भने हामी यसरी चिर्छौँ हाम्रो विरुद्धमा जानलाई, हामी छोड्दैनौँ भनेर उनीहरू पुरा पाकिस्तानलाई थर्काउन खोज्दै गर्छन्। हो, हामीलाई थाहा छ उनीहरूको थर्काइले पाकिस्तान थर्किनेवाला छैन र नेपालसँग पनि उनी यस्तै किसिमका डाइलग गर्छन्। तर चिनसँग हेर्नुहोस्, 20-20 मरिसक्दा पनि उनीहरू कठोर कुनै किसिमका वक्तव्यबाजी पनि गर्दैनन्। यिनीहरूसँग यो साहस छैन र अहिलेको अवस्थामा चिनसँग भिड्ने हो भने यिनीहरू 62 गुणा एकदम कमजोर छ इन्डियाको सैनिक शक्ति चिनको भन्दा। यो उनीहरूको लागि खतरनाक छ, त्यसकारण उनीहरूले यो बुझेका छन् र यो गर्न चाहँदैन। उनीहरू अझ विवाद अझ टसल चिनसँग गर्न चाहँदैन, तर नेपालसँग उनीहरू थिचोमिचो गरिरहन चाहन्छन्। र यसको समाधान भनेको नेपालले, नेपालको आर्मीलाई नेपाल सरकारले सशक्त बनाउनुपर्छ। हामी भोलि केही पर्यो भने, हामी भोलि साँच्ची नै पर्यो भने, युद्ध गऱ्यौँ भने 24 घन्टामा त्यहाँबाट 500,000 सेनाले, ती सबै 5-10,000 उसका सेना जति छन् कालापानी, लिम्पियाधुरा, लिपुलेकमा हामीले त्यहाँबाट खेद्ने अवस्थामा रहनुपर्छ भने, यता हामीले हतियार एकदमै ठिक ढङ्गको हतियार यो देशको सेनालाई दिनुपर्छ। यो हामी जब यो देशको सेनालाई सशक्त बनाउँछौँ, शक्तिशाली बनाउँछौँ, तब जति हामी शक्ति वृद्धि गर्दै जान्छौँ त्यति वार्ता गर्नको लागि उसलाई उखरपात हुन थाल्छ र उनै वार्ता गर्न आउँछ र उसले हामीलाई सोध्न थाल्छ अब कसरी समस्याको समाधान गर्ने हो भनेर उनै सोध्न थाल्छ। सधैँ टाङमुनि पुच्छर हालेर उसँग वार्ता गर्न जाउन्जेल यो हुँदैन। त्यसकारण जोसँग पनि, संसारका कुनै पनि कन्ट्रीसँग वार्ता गर्ने बेलामा अब आँखा झुकाएर वार्ता गर्ने होइन, आँखा ठुला पारेर पनि वार्ता गर्ने होइन, आँखामा आँखा जुदाएर वार्ता गर्नुपर्छ। यो अवस्था हामीले, नेपालको यो अवस्था सिर्जना गर्नुपर्छ, त्यो हामीले शक्तिद्वारा प्राप्त गर्छौँ र यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ। यो देशको सेनालाई शक्तिशाली बनाउने, यो देशमा गुप्तचरी संस्थालाई शक्तिशाली बनाउने र यो देशका किसानलाई शक्तिशाली बनाउने, अर्थात् हामीले आफै उत्पादन गर्न थाल्ने र हामीले इन्डियालाई शक्तिहीन बनाउनको लागि इन्डियाबाट आउने कामदारलाई पनि रोक्नुपर्छ एक, र अर्को कुरा उसले कामदारहरू रोक्छ भने पनि हामीले त्यसमा टाउको दुखाइ गर्नु हुँदैन, हामीसँग यहाँ भने मनग्गै काम छ। र दोस्रो कुरा, इन्डियाका सरसामानहरूको प्रयोग अब हामीले खारेज सुरु गर्नुपर्छ, बहिष्कार सुरु गर्नुपर्छ र इन्डियाका गाडीदेखि लिएर केही पनि कुरा हामीले यहाँ उपभोग गर्नु हुँदैन, खुल्ला रूपमा उपभोग गर्नु हुँदैन। इन्डियालाई बहिष्कार गर्यो भने हामीले अहिले इन्डियाको झन्नै रेमिटेन्सको कुरा गर्ने हो भने 7% यो झन्नै 10% उसको रेमिटेन्स हामीबाट जान्छ। तपाईँ बिजनेस घाटाको कुरा गर्नुहुन्छ भने खरबौँ घाटा छ हामीलाई र यो सब इन्डियाले अझ त्यो शक्ति, हामीले जुन पैसा उसलाई दिइरहेका छौँ त्यो शक्ति हाम्रा विरुद्धमा युज गरिरहेको छ। त्यसकारण त्यो शक्तिलाई चिर्नको लागि हामीले उसँग सबै किसिमका व्यापारहरू पनि बन्द गर्दै जानुपर्छ, नाकाबन्दी सहनको लागि तयार हुनुपर्छ र नाकाबन्दी खुल्ला रूपमा लगाओस् भन्नुपर्छ। इन्डियाले नाकाबन्दी लगाएर यो देशको योभन्दा अब गए गुजरेको अवस्था हुनेवाला छैन, यो बुझ्न जरुरी छ। अहिले नै यति गए गुज्रेको अवस्था छ, त्यो तेल ल्याउनु र नल्याउनुको केही अर्थ छैन। इन्डियामा हामी यतिसम्म उसले परनिर्भर बनाइसकेको छ कि यहाँका हरेक उद्योग धन्दाहरू बन्द गरेर जे पनि किनेर खाने, इन्डियाबाट किनेर खाने एउटा नराम्रो प्रचलन भएको छ। तरकारी, लसुन, साना साना कुरा तपाईँ हेर्नुहोस्, सानो सानो प्याजदेखि लिएर लसुन र बेसारसम्म करोडौँको आउँछ, गुन्द्रुकसम्म अहिलेसम्म करोडौँको आउन थालिसक्यो। यो अवस्था छ, यी सबै कृषि उत्पादनहरू इन्डियाबाट आउनलाई टोटल्ली रोक्नुपर्छ। सुरुमा केही अवस्था महँगो हुन्छ नेपालको तरकारी, तर 2-3 महिनादेखि जब यहाँ राम्रोसँगले उत्पादन सुरु हुन्छ त्यो महँगो हुँदैन। त्यसकारण इन्डियाबाट आउने तरकारी, इन्डियाबाट आउने कुनै पनि किसिमका यो खाद्य सामग्रीहरू हामीले बन्द गर्दै जानुपर्छ। अनि हामीले रक्तचन्दनहरू जुन अलि बढी बिक्ने गर्छन्, यस्ता महँगो दाममा बिक्ने कुराहरूलाई हामी देशभरिका किसानहरूलाई बाँडौँ र उनीहरूलाई रक्तचन्दन गर्न, उत्पादन गर्नको लागि उत्साहित गरौँ, अब नयाँ किसिमले उत्पादन गरौँ। र अर्को एउटा महत्त्वपूर्ण कृषिको कुरा, जस्तो हामीले यहाँबाट नेपालका उत्पादनहरू इन्डियाले किनेर लान्छ, जस्तो तपाईँ हेर्नुहोस् चियादेखि कफीदेखि लिएर यहाँका राडीपाकीदेखि लिएर यहाँका पश्मिनाहरू सबै किनेर लान्छ इन्डियाले। इन्डियाले यहाँ कसरी किनेर लान्छ, आइसी दिएर हामीलाई किनेर लान्छ। थोत्रा आइसीका नोट जम्मा गर्ने होइन, अब हामीले यी सबै हाम्रा उत्पादनहरू सिधै युरोप र अमेरिकामा बेच्नुपर्छ र सिधै डलर यहाँ झार्नुपर्छ। त्यसकारण हामीले अब डलरको लागि व्यापार गर्ने हो, इन्डियामा केही पनि कुरा बेच्न पनि हामीले लाग्नु हुँदैन। इन्डियाको सट्टा हामीले युरोपमा मार्केट खोज्नुपर्छ। हाम्रा व्यापारीहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू युरोप अमेरिकामा तपाईँ खोज्नुहोस् र सिधै डलर यहाँ आउनुपर्छ, हामीले
डलरको अब यो इन्डियनको पैसा आइसिसँग कारोबार गर्न थाल्यौँ भने यो देशको कहिल्यै पनि भलो हुँदैन, यो पनि अर्को कुरा छ। म अहिले बारम्बार एउटा कुरा भनिरहेको छु, जति पनि संसारभरि जो हुनुहुन्छ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ एउटा समिति बनाउनुहोस्, म सचेत नेपालीको समिति बनाउनुहोस् र त्यो समितिमा त्यो समितिको एउटा पेज पनि बनाउनुहोस् र संसारभरिका साथीहरूलाई जोड्न थाल्नुहोस्। अब हामी जोडिएर हामीले केही निर्णायक कदम चाल्न सकेनौँ भने यो देशको भविष्य वास्तवमै बर्बाद भएर जानेवाला छ, गइसकेको छ र हामीले यसलाई अब बचाउनु छ। यो देश बचाउने आमाको मातृभूमिको रक्षा गर्ने हो भने अब हामी एक भएर एउटा आवाज बुलन्द गर्न जरुरी छ। यो आवाज यस्तो आवाज वा जुन आवाजले हामीलाई जोडोस् र जसले हामीभित्रको यो कायरता भगाओस् र हामीमा रक्त संसार नयाँ किसिमले गरोस्, हामीमा ऊर्जा र शक्ति भरोस्, यो किसिमको भाव अब देशभरि संचार गर्नको लागि हामी जोडिनु पहिलो शर्त हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसार कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनाऊ र अरूलाई पनि सचेत गराऊ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।